संयुक्त राष्ट्रसंघले गाजाको सबैभन्दा ठूलो शरणार्थी शिविरमा हमासका एक कमाण्डरलाई लक्षित गरी गरिएको आक्रमणमा दर्जनौं सर्वसाधारण व्यक्तिको मृत्यु भएको भन्दै बुधबार त्यसको भर्त्सना गरेको छ संयुक्त राष्ट्रसंघका मानवीय सहायता प्रमुख मार्टिन ग्रिफिट्सले एक वक्तव्य जारी गर्दै भनेका छन् गाजाका जनतामाथि परेको यो पछिल्लो ज्यादती हो जहाँ युद्ध अझ डरलाग्दो चरणमा प्रवेश गरेको छ यसैबीच जोर्डनबाट प्राप्त समाचार अनुसार अक्टोबर सातमा भएको आक्रमणको विरोधमा इजरायलले गाजाका हमास शासक विरूद्ध लिएको कदमको विरोधमा जोर्डनले आफ्नो राजदूतलाई तत्काल फिर्ता बोलाउने बताएको छ जोर्डनका विदेश मन्त्री अयमान श्रफादीले इजरायलका लागि जोर्डनका राजदूतलाई तत्काल फिर्ता बोलाउने निर्णय गर्नु भएको छ विदेश मन्त्रालयले भनेको छ गाजामा निर्दोष मानिसको ज्यान लिने इजरायली युद्धको निन्दा गर्न यो कदम चालिएको हो यसअघि ल्याटिन अमेरिकी देश बोलिभियाले पनि इजरायलसँगको कूटनीतिक सम्बन्ध तोड्ने घोषणा गरेको छ गाजा क्षेत्रमा इजरायलले गरेको हमलाको विरोध गर्दै बोलिभियाले उक्त घोषणा गरेको बीबीसीले जनाएको छ इजरायलसँगको कूटनीतिक सम्बन्ध तोड्ने बोलिभिया ल्याटिन अमेरिकाको पहिलो देश हो उसले यस अघि गाजा क्षेत्रमा मानवीय सहायता पठाउने भन्दै संघर्ष विराम गर्न अपील गरेको थियो यसअघि पनि बोलिभियाले इजरायलसँग कूटनीतिक सम्बन्ध तोडेको थियो सम्बन्ध तोडेको करिब एक दशकपछि सन् दुई हजार उन्नाइसमा पुनः यी दुई देशबीच कूटनीतिक सम्बन्ध कायम भएको थियो इजरायली आक्रमणमा परेर गाजामा ज्यान गुमाउनेको संख्या आठ हजार सात सय सन्तानब्बे पुगेको छ अक्टोबर सात यता इजरायलले गाजामा लगातार आक्रमण गरिरहेको छ जसमध्ये तीन हजार छ सय अडचालिसजना बालबालिका र दुई महिला रहेको प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले जनाएको छ इजरायली आक्रमणका कारण गाजाको अवस्था निरन्तर बिग्रिँदै गएको छ उसले आक्रमणलाई थप सशक्त बनाइरहेको छ इजरायलले गएको मंगलबार यता गाजा आक्रमणका क्रममा आफ्ना पन्ध्र सैनिकको ज्यान गएको बताएको छ यसैबीच अक्टोबर सातको आक्रमण पछि पहिलो पटक गाजातर्फको इजिप्टको सीमा नाका खोलिएको छ पहिलो चरणमा कम्तीमा तीन सय बीस विदेशी पासपोर्ट होल्डर र घाइते भएका प्यालेस्टाइनी नागरिक इजिप्ट प्रवेश गरेको बीबीसीले जनाएको छ गाजामा फोन र इन्टरनेट सेवा पूर्ण रूपमा बन्द गरिएको छ